नमस्ते म ड रमेशकु म यो धुलिहेला अस्पतालमा नाइन्टिन नाइन्टी एटमा एज अ मेडिकल अफिसर भएर जोइन गरेको थिएँ तिन वर्षसम्म एज अ मेडिकल अफिसर काम गरिसकेपछि फर्स्ट ब्याचको रूपमा एमडी प्याथोलोजी पोखरा मेडिकल कलेजमा म जोइन गर्न गएको थिएँ र तिन वर्षसम्म मेरो पढाइ सकिसकेपछि म फर्केर आएर एज अ प्याथोलोजिस्ट लेक्चरर स्कुल अफ मेडिकल साइन्सेसमा जोइन गरेको थिएँ र प्याथोलोजी ल्याबमा विशेष गरेर यो हिस्टोप्याथोलोजी साइटोप्याथोलोजी हेमाथोलोजी र ब्लड ब्याङ्किङ यी विधाहरू चाहिँ अहिलेसम्ममा चाहिँ डेभलप गरेको डेभलप भएको छ र प्याथोलोजी भन्नाले विशेष गरेर हामीले यो अपरेसन गरेको यो क्यान्सरहरू विभिन्न बायोप्सीहरूको जाँच चाहिँ गरिन्छ र त्यो जाँच गरेर हामीले चाहिँ Uh, के हो भनेर चाहिँ डायग्नोसिस दिने गरेका छौँ uh, सन् दुई हजार बाह्रदेखि बाह्रदेखि म एज अ प्रोग्राम डाइरेक्टर प्री क्लिनिकल साइन्सेसमा काम गरेँ र त्यसपछि म धुलखेल अस्पतालको एडमिनिस्ट्रेटिभ डाइरेक्टको रूपमा चाहिँ अहिलेसम्म चाहिँ निरन्तर काम गरिरहेको छु धन्यवाद